104 वर्षको राणा शासन कालमा 39 वर्ष जंगबहादुर तथा उनका भाइहरूले र 65 वर्ष शमशेर खलकरले शासन गरे। यसरी राणा शासन सुरु भएको 39 वर्षपछि जंगबहादुरका सन्ततिहरूले शासन सत्ताबाट नै बाहिरनु पर्यो। यसपछि एकाएक जंगबहादुरका कान्छा भाइ धीर शमशेरका छोराहरूले नेपालको सर्वोच्च शक्ति सहितको शासन पद्धतिलाई आफ्नो हातमा पार्न सफल भए। जंगबहादुरका सन्तानहरूलाई पाखा लगाइनु र शमशेर खलकहरूको उदय हुनुको बीचमा एक हृदय विदारक घटना घट्न गयो। त्यो घटनालाई इतिहासकारहरूले 42 सालको पर्व भन्ने गर्दछन्। धेरै जसो लेखक तथा इतिहासकारहरूका अनुसार त्यो घटनाको पछि एक नारीको महत्वपूर्ण भूमिका रहेको थियो। उनी बाँकी कान्छी मैयाको नामले प्रसिद्ध थिइन्। भनिन्छ बाँकी कान्छी मैया नभएको भए नेपालको इतिहासले अर्कै मोड लिने थियो। वास्तवमा बाँकी कान्छी मैया को थिइन्? उनले कसरी शमशेर खलकहरूको उदयमा महत्वपूर्ण भूमिका निर्वाह गरिन्? शमशेर खलकहरूको विजयपछि उनी कहाँ गइन् भन्ने जस्ता प्रश्नहरूको उत्तर खोज्दै आजको कार्यक्रम तयार पारेका छौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। जंगबहादुरको परिवारमा महारानी हिरण्य कुमारीको कोखबाट विक्रम सम्वत 1911 सालमा ललित राज्य लक्ष्मी र विक्रम सम्वत 1913 साल मंगिरमा कान्छी मैयाको जन्म भयो। कान्छी मैयाको वास्तविक नाम भने दीप कुमारी थियो। विक्रम सम्वत 1927 सालमा हिरण्य कुमारीलाई जंगबहादुरले श्री 3 बडा महारानीको पदवी दिएका थिए। जंगबहादुरका 42 जना पत्नीहरू मध्ये यस्तो पदवी पाउने उनी मात्र एक थिइन्। कान्छी मैयाको बाल्यकाल अत्यन्त विलासितामा बित्यो। उनकी आमा हिरण्य कुमारी प्रधानमन्त्री तथा श्री 3 महाराज जंगबहादुर राणाकी अत्यन्त प्रिय रानी भएकीले पनि ललित राज्य लक्ष्मी र कान्छी मैयाको दरबारभित्र निकै प्रभाव रहेको थियो। इतिहासकारहरूका अनुसार थापाथली दरबारमा राजसी वैभवका साथ हुर्केकी ललित राज्य लक्ष्मी र कान्छी मैया घमण्डी र हठी स्वभावकी थिइन्। जंगबहादुर राणाका कान्छा भाइ धीर शमशेरका जेठा छोरा वीर शमशेर पनि थापाथलीमा नै बस्दथे। वीर शमशेरसँग ललित राज्य र कान्छी मैयाको बाल्यकालदेखि नै राम्रो सम्बन्ध बन्न गएको थियो। वास्तवमा विक्रम सम्वत 1908 सालमा जन्मेका वीर शमशेरको जन्म मूल नक्षत्रमा भएकोले उनको पालन पोषण आफ्ना पिता धीर शमशेरको घरमा नभई जेठा बा जंगबहादुरको घरमा भएको थियो। जंगबहादुर राणाले वीर शमशेरको पालन पोषणको लागि आफ्नी रानी पुतली महारानीलाई सुम्पिएका थिए। प्रधानमन्त्री जंगबहादुर राणाले रानी नन्दकुमारी तर्फकी छोरी तारा कुमारी र रानी हिरण्य कुमारीको तर्फकी छोरी ललित राज्य लक्ष्मीको विवाह राजा सुरेन्द्रका जेठा छोरा त्रैलोक्य विक्रम शाहसँग गरिदिए। त्यस्तै रानी हिरण्य कुमारी तर्फकी अर्की छोरी कान्छी मैया र अर्की रानी सिद्धि गजेन्द्र लक्ष्मीबाट जन्मेकी छोरी चिरवीर्य मैया अर्थात खड्क कुमारीको विवाह राजा सुरेन्द्रका भाइ उपेन्द्रका छोरा धीरेन्द्र विक्रमसँग गरिदिए। विवाह पश्चात कान्छी मैया र चिरवीर्य मैया आफ्ना पति धीरेन्द्र विक्रमसँग बाग दरबारमा नै बस्न थालिन्। वास्तवमा बाग दरबार तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले बनाएका थिए। उनको अवसानपछि सो दरबारमा माथुर सिंह थापा बस्न थाले। प्रधानमन्त्री माथुर सिंह थापाको हत्या भएपछि भने सो दरबार सरकारी नियन्त्रणमा रहन गयो र पछि राजा सुरेन्द्रका भाइ उपेन्द्रले यस दरबारको उपयोग गर्न थाले। तर विक्रम सम्वत 1933 सालको जेठ महिनामा नै कान्छी मैयाका पति धीरेन्द्रको मृत्यु भयो। आफ्नो पतिको मृत्यु ताका यिनी गर्भवती थिइन्। यसको केही महिना पछि नै कान्छी मैयाबाट भूपतिन्द्र विक्रमको जन्म भयो। भूपतिन्द्र विक्रमको जन्म हुनुभन्दा केही वर्ष अघि मात्र एक छोरीको पनि जन्म भएको थियो। आफ्नो पतिको निधन भएको 8 महिना पछि नै अर्थात विक्रम सम्वत
1933 साल फागुन महिनामा आफ्ना पिता जंगबहादुर राणाको पनि पत्थरघट्टामा देहान्त भयो। यसरी अचानक प्रधानमन्त्री तथा श्रीतिन महाराज जंगबहादुरको मृत्यु भएपछि उनका भाइ रणदीप सिंह नेपालको नयाँ प्रधानमन्त्री तथा श्रीतिन महाराज बने। यसको एक वर्ष पछि नै युवराज त्रैलोक्य विक्रमको पनि मृत्यु भयो। युवराज त्रैलोक्य विक्रमका रानी ललित राज्य लक्ष्मीको तर्फबाट जन्मेका पृथ्वी वीर विक्रम शाह युवराज भए। कान्छी मैयाको आफ्नो पति र पिताको मृत्यु पश्चात कान्छी मैयाका आफ्नै ससुरा उपेन्द्र विक्रम पनि जोगी जस्तो बनी पूजा पाठ तन्त्र मन्त्र तथा होममा अत्यन्त व्यस्त रहन थाले। उपेन्द्र विक्रममा युवा अवस्थादेखि नै तान्त्रिक पद्धतितर्फ निकै झुकाव रहेको थियो। यस प्रकार कान्छी मैयालाई नियन्त्रण गर्ने कोही भएनन्। उनी बाग दरबारमा नै बसी विभिन्न कार्यमा व्यस्त रहन थालिन्। केही लेखक तथा इतिहासकारहरूका अनुसार कान्छी मैयाले यस अवधिमा दरबारका केटीहरूलाई आफू कहाँ बोलाई नाचगानको तालिम दिन थालिन्। भव्य दरबारभित्र बसेकी कान्छी मैयाको प्रभाव बिस्तारै शमशेर खलकहरूमा पर्न गयो। वीर शमशेरसँग कान्छी मैयाको सानैदेखि राम्रो सम्बन्ध बन्न गएको भए तापनि यो समयताका भने उनका माइला भाइ खड्क शमशेरसँग निकै बढ्न गयो। खड्क शमशेरको दैनिक बसोबास नै बाग दरबार हुन गयो। कान्छी मैयासँगको हिमसिम बढ्दै गएपछि उनीहरूका बारेमा धेरै कुराहरू सुनिन थाल्यो। यही प्रसंगलाई लिएर केही लेखक तथा इतिहासकारहरूले खड्क शमशेरले कान्छी मैयाको हातबाट भाइ टीकामा टीका लगाउँथे भनी उल्लेख गरेका छन्। कान्छी मैया भन्दा 4 वर्ष कान्छा रहेका खड्क शमशेरको यही सम्बन्धलाई कसैले प्रेम सम्बन्ध रहेको पनि जनाएका छन्। तर धेरै जसो लेखक तथा इतिहासकारहरूले कान्छी मैयाले खड्क शमशेरलाई साह्रै मन पराउने र भाइ जस्तो व्यवहार गरी मिल्ने भएकोले पनि रिस गर्ने र अन्यहरूले प्रेम सम्बन्ध रहेको भनी प्रचार गर्दथे भनी बताएका छन्। तर जे जस्तो अवस्था भए पनि कान्छी मैयाको हरेक कार्यमा खड्क शमशेरले साथ दिने गर्दथे। विक्रम सम्वत 1938 सालमा राजा सुरेन्द्र विक्रमको मृत्यु भयो। उनको मृत्युपछि उनका नाति युवराज पृथ्वी वीर विक्रम शाह नेपालको राजा बने। यसरी आफ्नी दिदी ललित राज्य लक्ष्मी तर्फका छोरा पृथ्वी वीर विक्रम शाह राजा भएपछि कान्छी मैया एक शक्तिशाली व्यक्तित्वको रूपमा उदय भइन्। उनको दरबारसँगको नजिकको सम्बन्ध र हठी स्वभावका कारण उनको अगाडि सबैजना नतमस्तक भएर उभिन बाध्य हुन्थे। कान्छी मैयाको यही प्रभावशाली स्वभावका कारण उनी बागकी कान्छी मैयाको नामबाट चिनिन थालिन्। तर राजा सुरेन्द्र विक्रमको मृत्यु भएको 3 वर्ष भित्र नै अर्थात विक्रम सम्वत 1941 सालमा धीर शमशेरको अचानक मृत्यु भयो। धीर शमशेरको मृत्यु पछि नै धीर शमशेरका 17 भाइ छोराहरू र जंग बहादुरका 7 भाइ छोराहरू बीच शीत युद्ध सुरु हुन गयो। यो शीत युद्धले बिस्तारै ठूलो आकार लिँदै गयो। तर यस विषयमा तत्कालीन प्रधानमन्त्री तथा श्रीतिन महाराज रणदीप सिंह भने धर्म कर्म प्रति नै व्यस्त रहेकाले आफ्नै दाजु भाइहरूका सन्तानहरू बीच चलिरहेको द्वन्द्वलाई नियालेर समाधान गर्ने तिर नै लागेनन्। यसले झन उग्र रूप लिँदै गयो। तत्कालीन रूल क्रम अनुसार शमशेर खलकका 17 भाइ छोराहरू मध्ये जेठा छोरा वीर शमशेरको नम्बर 7औं मा थियो। उनी भन्दा अघि जंग बहादुरका छोराहरू जित जंग, पद्म जंग, रणवीर जंग र जंग बहादुरका नाति जुद्ध प्रताप जंग र बद्री नरसिंहका छोरा केदार नरसिंह थिए। यही रोल क्रमलाई अनुसरण गर्दै लाने हो भने शमशेर खलकहरू राज्यको शक्तिशाली शासकसम्म पुग्न असम्भव जस्तै थियो। अर्को महत्वपूर्ण विषय के पनि थियो भने जंग बहादुरका छोराहरू सत्तामा आउने बित्तिकै शमशेर खलकहरूको नामो निशान नरहने पक्का थियो। यसबाट त्रसित बनेका शमशेर खलकहरू बिस्तारै एकजुट हुन थाले। यही भएर जंग बहादुरका छोराहरूको समूह र शमशेर खलकहरू बीच एक अर्कालाई शंकास्पद दृष्टिले हेर्न थाले। बिस्तारै यो द्वन्द्व एक अर्काको अस्तित्वसँग गाँसिन पुग्यो। स्थितिले यस्तो मोड लियो कि आफ्नो अस्तित्व बचाउन ती जंग बहादुर छोराहरूले
शमशेर खलकरलाई मार्नु पर्यो कि शमशेर खलकहरूले जंग बहादुरको छोराहरूलाई निमिट्यान्न पार्नु पर्यो। एक अर्काको अस्तित्वलाई समाप्त पार्ने अभियानमा लागेका दुवै समूह बीच प्रश्न केवल कसले पहिले कदम चाल्ने भन्ने थियो। बिस्तारै यसको पृष्ठभूमि पनि तयार हुँदै गयो। बागकी कान्छी मैयाले शमशेर खलकका माइला भाइ खड्क शमशेरलाई जंग बहादुरका छोराहरू विरुद्ध भड्काउन कम्बर कसेर लागि परिन्। उनी आफै पनि जंग बहादुरकी छोरी भए तापनि उनका दाइहरूसँग उनको राम्रो सम्बन्ध थिएन। यसको लागि उनले राजा पृथ्वी वीर विक्रमकी मुमा अर्थात् आफ्नै दिदी ललित राज्य लक्ष्मीलाई तयार पारिन्। यसै अवसरमा राजनीतिले अर्कै मोड लियो। भर्खरै छुटेका जंग बहादुरका जेठा छोरा जगतजंग प्रधानमन्त्री तथा श्रीतिन महाराज रणदीप सिंहको रानी हरिप्रिया देवीको नजिक हुँदै गए। उनलाई पुनः कमान्डर इन चीफ पद दिने कुरा चल्दै गयो। यसका साथै प्रधानमन्त्री रणदीप सिंह र महारानी हरिप्रिया देवी भारत स्थित विभिन्न तीर्थस्थलको भ्रमण गर्ने र सो समयको लागि कार्यकारी अधिकार जगतजंगलाई दिइने कुरालाई शमशेर खलकहरूमा भुइँचालो ल्याइदियो। यो हल्लाबाट शमशेर खलकहरू निकै आत्तिए। यसरी जंग बहादुरको छोराहरूले शक्तिशाली पद पाएपछि धीर शमशेरका 17 भाइ छोराहरूले निर्वासित जीवन बिताउनु पर्ने कुरालाई लिएर शमशेर खलकहरूको मुख सुक्न थाल्यो। यसै ताका खड्क शमशेरलाई कान्छी मैयाले जंग बहादुरका छोराहरू विरुद्ध मात्र होइन प्रधानमन्त्री तथा श्रीतिन महाराज रणदीप सिंहको विरुद्ध नै जाई लाग्न सल्लाह दिइन्। यसका लागि कान्छी मैयाले सक्दो सहयोग गर्ने वचन दिइन्। यसपछि दरबार भित्र आफ्ना समर्थकहरूलाई संगठित पार्न कान्छी मैया दिन रात नभनी लागि परिन्। उनी आफ्नी दिदी तथा राजा पृथ्वी वीर विक्रमकी मुमा ललित राज्य लक्ष्मी सँगै हनुमान ढोकामा गई बस्न थालिन्। आफ्नो समर्थक जुटाउने क्रममा कान्छी मैयाले उनकी दिदी ललित राज्य लक्ष्मी र रणदीप सिंहकै कान्छी महारानीलाई शमशेर खलकरको समर्थकको रूपमा तयार पारिन्। त्यस्तै रणदीप सिंहका जेठी महारानी हरिप्रिया देवी बाग दरबारकी चिरबिरे मैया र ललित राज्य लक्ष्मीकी सौतिनी दिदी तारा कुमारी भने जंग बहादुरका छोराहरूको समर्थनमा उभिए। यो सबै कुरा गोप्य रूपमा बागकी कान्छी मैयाले खड्क शमशेरलाई बताउँदै छिटो भन्दा छिटो आफ्नो अभियानलाई अघि बढाउन आदेश दिइन्। यसरी यी रानीहरू राजनैतिक ध्येय भन्दा सौताप्रतिको ईर्ष्या, शारीरिक भोग र स्वार्थ लिप्साकै कारण यो षड्यन्त्रमा मुछिँदै गए। अन्ततः धेरै लामो छलफल पछि जंग बहादुरका छोराहरूलाई हटाउन आफ्नै ठूला बुबा प्रधानमन्त्री रणदीप सिंहलाई मार्नै पर्ने अन्तिम निष्कर्षमा पुगे। यसपछि विक्रम सम्वत 1942 साल मंसिर 9 गते रातको समयमा आफ्नो अभियानलाई अन्तिम रूप दिने विषयमा सबै सहमत भए। सो समूहको अगुवाई खड्क शमशेरले नै गर्ने भए। यो सबै खबर खड्क शमशेरले कान्छी मैयालाई सुनाइन्। यसपछि कान्छी मैया र मुमा ललित राज्य लक्ष्मीले 10 वर्षीय राजा पृथ्वी वीर विक्रमलाई लिएर हनुमान ढोकाबाट प्रधानमन्त्री तथा श्रीतिन महाराजको निवास नारायणहिटी दरबारतिर लागे। उनीहरू सो रात उतै बस्ने गरी गएका थिए। कान्छी मैयालाई नारायणहिटी दरबारको बारेमा राम्ररी थाहा थियो। यसकारण उनले नै खड्क शमशेरलाई दरबारभित्र छिर्ने गोप्य बाटो पनि बताइदिएका थिइन्। यसपछि रातको समयमा धीर शमशेरका छोराहरू तथा वीर शमशेरका भाइहरू डम्बर शमशेर, खड्क शमशेर, चन्द्र शमशेर र भीम शमशेर प्रधानमन्त्री निवास तर्फ लागे। खड्क शमशेरलाई बागकी कान्छी मैयाले सबै कुरा बताइसकेकीले उनीहरू सरासर प्रधानमन्त्री रणदीप सिंह सुत्ने कोठा अगाडि पुगे र उनीहरू भित्र छिरे र खड्क शमशेरले नै पहिलो गोली दागे। महाराज रणदीप सिंह राम राम भन्दै त्यही ढल्न पुगे। त्यसपछि उनीहरूले रणदीप सिंहको शवलाई ठूलो कपडामा बेरी भर्याङबाट तल भकुरे। यही समयमा मुमा ललित राज्य लक्ष्मी र बागकी कान्छी मैयाले राजा पृथ्वी वीर विक्रमलाई लिएर तल झरे। उनीहरूसँगै वीर शमशेर पनि तल आए। ललित राज्य लक्ष्मीले लाल बाकसबाट वीर शमशेरलाई प्रधानमन्त्री
तथा महाराजको पद दिएको एक पत्रमा राजा पृथ्वी वीर विक्रम शाहलाई लाल मोहर र पञ्जा पत्र लगाउन लगाए। यसपछि वीर शमशेर टुडीखेल हुँदै बाग दरबारतिर लागे। यसरी बाँकी कान्छी मैयाको सक्रिय सहयोगका कारण शमशेर खलकहरू सत्तामा आउन सफल भए। यसपछि जंगबहादुरका केही छोरा नातिहरूलाई मारियो भने केही भागेर ज्यान बचाउन सफल भए। वीर शमशेरले आफ्ना भाइ खड्क शमशेरलाई कमान्डर इन चीफ बनाए। आफ्नो प्रिय पात्र खड्क शमशेर कमान्डर इन चीफ भएपछि बाँकी कान्छी मैयाको अभिमान झन बढ्न गयो। इतिहासकारहरूका अनुसार कान्छी मैयाको अभियान यतिमा मात्रै सीमित थिएन। उनी खड्क शमशेरलाई नै प्रधानमन्त्री तथा श्री 3 महाराज बनाउन चाहन्थिन्। यसको लागि खड्क शमशेरलाई वीर शमशेर विरुद्ध विभिन्न षड्यन्त्र गर्न उक्साइरहन्थिन्। यसै ताका खड्क शमशेर प्रधानमन्त्री वीर शमशेर भन्दा निकै शक्तिशाली व्यक्तित्व बन्दै गए। चाकरी गर्नेहरूको भिड प्रधानमन्त्री वीर शमशेरको भन्दा पनि बढी खड्क शमशेरकोमा हुन थाल्यो। यसका साथै खड्क शमशेरले कतिपय आदेशहरू प्रधानमन्त्री वीर शमशेरको अनुमति नलिई ठाडै दिन थाले। यसले वीर शमशेरलाई खड्क शमशेर विरुद्ध शंका गर्ने बाटो खुल्यो। तर पनि कान्छी मैयाले उनलाई भड्काउन छाडिनन्। यी सबै कुराबाट आत्तिएका प्रधानमन्त्री वीर शमशेरले एक दिन कमान्डर इन चीफलाई पाता फर्काएर दरबारमा उपस्थित गराए। त्यसपछि उनलाई पदच्युत गर्दै अर्घाखाँचीको ठाडामा पठाए। तर पछि उनलाई गभर्नर बनाई पाल्पातिर सरुवा गरियो। प्रधानमन्त्री वीर शमशेरको विरुद्धमा गरिएको सो षड्यन्त्रमा बाँकी कान्छी मैयाको पनि मुख्य भूमिका रहेको ठानी उनलाई पनि पूर्वी नेपालको पहाडी जिल्ला रामेछापमा निर्वाचित गरियो। प्रधानमन्त्री वीर शमशेरले बाँकी कान्छी मैयालाई बेइज्जतीका साथ फाटेको डोलीमा खुल्ला रूपमा चढाई राजधानीबाट बाहिर लान आदेश दिए। त्यसपछि उनलाई नेपाल फर्कन नपाउने गरी कागज गराई रामेछापबाटै बनारस जान अनुमति दियो। तर कान्छी मैयाका एक छोरी र एक छोरालाई भने साथमा लान दिएन। उनीहरूलाई पाल्न वीर शमशेरले आफ्ना भाइ फत्ते शमशेरलाई जिम्मा दिए। यस प्रकार बाँकी कान्छी मैयाले रणदेव सिंहको हत्यालाई सफल बनाउन सके तापनि खड्क शमशेरलाई प्रधानमन्त्री बनाउने अभियानमा भने उनी विफल बनिन्। यसैको परिणाम स्वरूप उनले भारतको बनारसमा निर्वासित जीवन बिताउन बाध्य हुनु पर्यो। तर पछि चन्द्र शमशेरको पालामा उनलाई नेपाल आउन अनुमति दियो र उनी विक्रम सम्वत 1958 सालको अन्ततिर नेपाल आइन्। नेपाल फर्किएपछि उनी बाग दरबारमा नै बस्न थालिन्। यसरी नेपाल फर्किएको केही वर्षपछि नै उनको मृत्यु भयो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रमाइला तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।